Alexa, good morning. Good morning. अहिलेको स्मार्ट लाइफमा हामीले स्मार्ट डिभाइस लिएर आएका छौँ इको डट एमेजनको स्मार्ट डिभाइस एलेक्सासँग लिङ्क हुने अरू थुप्रै स्मार्ट डिभाइस रहेका छन्। ती स्मार्ट डिभाइसलाई पनि अर्डर गरेर रिभ्यू गर्नेछौँ। आजको यो भिडियोमा हामीले अर्डर गरेका छौँ एलेक्सा, स्विच बोर्ड, स्मार्ट बल्ब र स्मार्ट स्विच। हामी यी सबै स्मार्ट डिभाइसको सेटअप र यी डिभाइसको प्रयोग गरेर आफ्नो होमलाई कसरी स्मार्ट गराउने भन्ने बारेमा भिडियो लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। छोटो इन्ट्रो पछि हामी यी प्रोडक्टलाई अर्डर गर्नेछौँ र अनबक्स पनि यही भिडियोमा गर्नेछौँ। हामी यी सबै स्मार्ट डिभाइसको रिभ्यू अर्को भिडियोमा लिएर आउनेछौँ। ढिला नगरी भिडियोलाई सुरु गरौँ। Alexa, good morning. Good morning. Alexa, good morning. Good morning. आजको भिडियोमा यति नै। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाई बाई।